त्यही सिलसिलामा आज सुमित्रा बाङ्देल चेली हामीसँग हुनुहुन्छ। विद्रोह समानता यही नारालाई लिएर यहाँले लेखहरू लेख्ने गर्नुहुन्छ? हजुर, मेरो मान्यता नै यही हो कि अब साहित्य अथवा कुनै पनि रचना चाहिँ सरल हुनु पर्यो। हजुर, सरल भनेको अब गाउँको काकीहरूले पनि मैले भन्नु खोजेको कुरा चाहिँ बुझोस्, क्लिष्ट नहोस्, गाउँ क्षेत्रका मान्छेले नि बुझ्न सकुन्, सहरी क्षेत्रमा बसोबास गर्ने नि हजुर बुझ्न सकुन, श्लील पनि होस्। हजुर, श्लील पनि होस् र सरस पनि होस् कि अलिकति शब्द थुपारी के हुन्छ भाव भए पो हुन्छ भन्ने थियो होइन भनाइको अनुसार। अब रसदार पनि त हुनु पर्यो नि अलिकति पाठकहरूले मन पराउने खालको अलिकति रसिलो, पक्कै पनि त्यस्तो हुनुपर्छ। अनि यहाँलाई अब हामी कार्यक्रमको उत्तरार्धतिर छौँ, विदा माग्ने बेला हुन आँटेको छ, त्योभन्दा अगाडि एउटा के कविता? हजुर, म एउटा कविता सुनाउँछु अवश्य पनि। मेरो कविताको शीर्षक छ भानुभक्त बालाई चिठी। बा धेरै सोचेँ इमेल पठाउँ कि फोन गरौँ, साइबर छिरेर कि च्याट गरौँ, न ठेगाना न नम्बर म अलमलमा परेँ, त्यसैले त्यहीँ पुरानो ठेगानामा पत्र पठाउने निदो गरेँ। बा अस्ति धरान जाँदा भानुचोकमा तपाईँलाई देखेँ, तपाईँ हातमा किताब च्यापेर दौरामाथि खास्टो बिरेर शिरमा बिर्के टोपी सजाएर अर्धनग्न यौवनहरूको हुलमा टल्ल पर्दै हराउनु भयो। म त्यहीँ बुढो बरको फेदमा बसेँ र केलाउन थालेँ विगत र वर्तमान। अलिकति दया पलायो तपाईँप्रति अनि धेरै रिस उठ्यो, किनभने बा तपाईँकै कारण आफूले शास्ति भोगेको सम्झे। साँच्चै भनौँ भने बा यहाँका मान्छेहरू 21औँ शताब्दीका कुरा गर्छन्, तर मन र मस्तिष्कभरि मनुस्मृति र बधु शिक्षा बाँच्छन्। मनुस्मृति लेख्ने जीवासँग पनि चित्त दुखेको छ मेरो, भेटमा सुनाइदिनु होला। बा थिलथिलो छ मन, अनगिन्ती छन् निलडामहरू, वर्षिन्छन् कोर्रा नीति नियमका, झेलिरहन्छु ताडना, घर बाहिर जाँदा भित्र पस्दा दैलाको ठेलाले आक्लो तेर्स्याउँछ र प्रश्न गर्छ, अनुत्तरित प्रश्नले म अवाक हुन्छु। साँच्चै बा त्यो रामे श्यामे धने जस्तो म कहिले हाँस्न पाइनँ, डल्ली भुन्टी र सानीहरू पनि हाँस्दैनन्, कुर्राले हान्छ सुम्ला उठ्ने गरी, हाँस्नुहुन्न नारीले बेस्या हुने हाँस्दछन्, आँसु तरतरी झर्छ रगत छरछरी बग्छ, तर बा म पनि त मान्छे हुने चाम ठोकेर हिँड्दा हिँड्दै तर बा म पनि त मान्छे हुने चाम ठोकेर हिँड्दा हिँड्दै अलिकति हाँसो पोखिन खोज्छ, अलिकति मुस्कान छरिन खोज्छ, मनमा आगोको मुस्ला उठ्छ र भन्न मन लाग्छ, बा तपाईँले बधु शिक्षा नलेखे के हुन्थ्यो। बा रिस उठेको बेला नलेख्नु भन्छन्, लेखिहाल्नुभयो भोग्नु पर्दैछ मैले, बा नडाँटी भन्नुहोस् त नारीबाटै जन्मनुभयो तपाईँ, नारीसँगै जीवन गुजार्नुभयो तपाईँले, तपाईँकै सिर्जना म। शताब्दी बित्न लाग्यो, अल्कापुरी सिङ्गापुर हुन लाग्यो, मादी र मनहरमा धेरै पानी बगिसके, तर मन मस्तिष्कमा गढिएको संस्कार बदलिएको छैन। बा बल्ल बुझे कलमको सानो टुँडोमा कति शक्ति हुँदो रहेछ, टुँडोले समयलाई कसरी हिँडाउँदो रहेछ। बा म पनि लेख्छु अब मै जस्ता छोरीहरूका लागि, जो उन्मुक्त हाँस्न पाएका छैनन्, मान्छे भएर यहाँ बाँच्न पाएका छैनन्, मान्छे भएर यहाँ बाँच्न पाएका छैनन्। वाह वाह, यहाँले त समाज संस्कृति पुरुष प्रधान समाज सँगसँगै भानुभक्तलाई पनि व्यङ्ग्य झटारो हाल्न भ्याउनु भयो। हजुर, साँच्चै यतिखेर मलाई तपाईँको यो कविता सुनेपछि मलाई पनि महसुस भयो, वधु शिक्षा अथवा चाहिँ किन वर शिक्षा किन लेखियो? हजुर हो नि, पक्कै पनि हो नि, किनभने संस्कार भनेको छोरी मान्छेले मात्रै सिक्नुपर्ने होइन होला, छोरा मान्छेले पनि सिक्नुपर्ने होला। त्यति बेलाको अवस्थामा छोरीहरूलाई पढायो भने चाहिँ त्यो मान्छे चाहिँ एकदम ज्ञानी हो है, त्यसले स्वर्गमा पूर्ण कमाउँछ भनेर त्यति लेखिदिएको भए कि आज हाम्रो यो अभिगत हुँदैन थियो कि हामी महिलाहरू त। पक्कै पनि हामीले आजको कार्यक्रममा एउटा सार्थक बसाइ बस्यौँ र नेपाली साहित्यमा पनि जान्दा जान्दै अथवा जानेर पनि बुझपचाएर पनि अथवा नजान्दा नजान्दै पनि कतिपय महिला र पुरुष बिचको भेदभाव व्यक्त गरिएको छ भन्ने कुरा सुमित्र भाङ्देल चेलीले लेख्नुभएको भानुभक्त बालाई चिठी एउटा सार्थक कविता सँगसँगै कार्यक्रमबाट विदा माग्ने बेला भएको छ। सुमित्र भाङ्देल चेली हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनुभयो, आउनुभयो, गजलहरू पाठ गरिदिनुभयो, कविता पाठ गरिदिनुभयो र आफ्नो मनको भावना राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु, किनकि अब म एउटा मफसलमा बसिरहेको मान्छेलाई चाहिँ यहाँसम्म बोलाएर एउटा आफ्नो रचनाहरू चाहिँ सार्वजनिक गर्ने एउटा अवसर दिनुभयो, हजुर लगायत यो
क्यापिटल एफएम परिवार सम्पूर्णलाई म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु धन्यवाद अवश्य पनि र मलाई अहिलेसम्म प्रविधिमा साथ दिनुभयो प्रदीप राज धाबीलाई पनि धेरै धेरै धन्यवाद श्रोता तपाईँले यति बेरसम्म क्यापिटल एफएम 92.4 मेगाहर्ज सुनिदिनुभयो विदेशमा बसोबास गर्ने श्रोताले www.cfmonia.com सुनेर प्रत्यक्ष रूपमा हामीलाई साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद आगामी मङ्गलबार साँझ 7 बजेको क्यापिटल रङ्गीन समाचारपछि सिर्जनाको डबली कार्यक्रममा नयाँ भाग नयाँ कार्यक्रम लिएर अवश्य उपस्थित हुनेछु त्यति बेरको लागि म प्रस्तुता चेतना आचार्यलाई बिदा दिनुहोस् नमस्ते